वेलकम बैक। यसमा चाहिँ हामीले इन्भर्स मोडुलस कसरी निकाल्ने भनेर सिक्न खोज्दैछौँ। यसलाई हामीले एक्सटेन्डेड युक्लिडियन मेथडबाट निकाल्नेवाला छौँ। ठिक छ, एक्सटेन्डेड युक्लिडियन मेथडबाट निकाल्नेवाला छौँ। अब मेथडले के भन्छ भन्दाखेरि हामीसँग यो निकाल्नु पर्यो भने चाहिँ अब हामी के गर्छौँ त, एउटा कुरा चाहिँ यसमा के हुनुपर्छ भने यो दुईवटाको जीसीडी चाहिँ के हुनुपर्छ त, 1 हुनुपर्छ। 13 र 60 को जीसीडी चाहिँ कति हुनुपर्छ त, जीसीडी भनेको ग्रेटेस्ट कमन डिभिजर चाहिँ कति हुनुपर्छ, 1 हुनुपर्छ। ठिक छ, पर्फेक्ट। यो भयो भने चाहिँ काम गर्न मिल्छ। अभियसली हाम्रो इन्क्रिप्सन कीलाई हामीले चुज गर्दाखेरि यसरी नै चुज गर्छौँ कि योसँग 5 भ्यालुसँग चाहिँ ऊ कोप्राइम होस्। ठिक छ, सो अब यसमा के हुन्छ भन्दाखेरि क्वेसेन्ट R1 R2 R T1 T2 T यो टेबल बनाउने। त्यसपछि के हुन्छ भन्दाखेरि R1 यो दुईटा अझै ठुलो भ्यालु अभियसली यो हुन्छ, त्यसलाई राख्ने 60 13 अनि इनिसियल्ली T1 र T2 को भ्यालु 0 1 राख्ने। र हामीसँग T को फर्मुला छ T1 माइनस QT2। ठीक छ, T1 माइनस QT2 दिस इज द क्वेसन पार्ट। सो T1 माइनस QT2 हुन्छ। अब हामी के गर्छौँ त, R1 लाई R2 ले डिवाइड गर्छौँ, मतलब 60 लाई 13 ले डिवाइड गर्ने। कति आउँछ, 13 चौको 52, सो कति आयो, 8 आयो। भनेपछि यो भनेको क्वेसन पार्ट हो, यो भनेको रिमाइन्डर पार्ट हो। त्यही भएर म यसलाई 8 लाई यहाँ राख्छु, सरी 4 लाई यहाँ राख्छु क्यूमा र R लाई 8 लाई यहाँ राख्छु। अब मैले यो भ्यालु क्याल्कुलेट गर्नु पर्यो। 0 - 4 × 1, 0 - 4 × 1 भनेको कति हुने हो, -4 हुने हो। -4 मैले यहाँ लेखेँ यहाँसम्म। ठीक छ, पर्फेक्ट पर्फेक्ट। अब आउँछ नै, अब हामी के गर्छौँ त, यसलाई शिफ्ट गर्छौँ। R2 लाई R1 मा लाने 13 अनि R लाई R2 मा लाने 8। ठीक छ, अहिलेलाई यहाँ त्यतिकै छान्ने। अनि T2 लाई T1 मा लाने 1, T2 लाई T2 मा लाने -4 यहाँसम्म। ठीक छ, पर्फेक्ट। अब फेरि हामी के गर्ने त, सेम प्रोसेस दोहोऱ्याउने। 13 लाई 8 ले डिवाइड गर्नु पर्यो, 8 भनेको 8 एकाने 8 8 5 13 पर्फेक्ट। भनेपछि यो चाहिँ क्वेसनमा गयो 1 अनि यो चाहिँ रिमाइन्डरमा गयो 5 यहाँसम्म। ठिक छ, अब हामी के गर्छौँ त, अब यस्तो गर्छौँ, पर्फेक्ट। अब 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 फेरि यो क्याल्कुलेट गर्नु पर्यो। यो भनेको देश 1 माइनस 1 × -4, 1 × -4 गर्दा 1 + 4 भनेको 5 आउने भयो। त्यही यहाँ 5 आयो यहाँसम्म। ठिक छ, अब फेरि हाम्रो काम के हो, अब फेरि यसलाई सिफ्ट गर्ने, यसलाई यहाँ ल्याउने अनि फेरि यो आरलाई यहाँ ल्याउने 5 अनि -4 5 यहाँसम्म। ठिक छ, अब हामी के गर्छौँ त, 8 लाई 5 ले डिवाइड गर्छौं, 5 एकाने 5 3 बाँकी भयो। यो भने क्वेसन भयो, यो भने रिमाइन्डर भयो। हामी के गर्ने, क्वेसनमा 1 दिने, रिमाइन्डरमा 3 दिने। अब यो भ्यालु क्याल्कुलेट गर्नु पर्यो, -4 - 1 × 5। ठीक छ, यो T1 माइनस सरी ओके T1 माइनस QT2 हो, T1 माइनस QT2 हो। त्यही भएर के गर्ने त, हामीले T1 भनेको -4 माइनस 1 × 5 भनेको 5 भनेको -9 आयो, -9 आयो यहाँसम्म। ठिक छ, पर्फेक्ट। सो अब के गर्नु पर्यो, हामीले फेरि सिफ्ट गर्नु पर्यो। यहाँ 5 आयो, यहाँ 3 आयो, यहाँ 5 आयो, यहाँ -9 आयो। हामीले सिफ्ट गर्दैछौँ, यसलाई यहाँ ल्यायौँ, यसलाई यहाँ ल्यायौँ। अब हामी फेरि के गर्छौँ त, फाइभलाई 3 ले डिभाइड गर्नु पर्यो, देखिन्छ होला आयो। ओके, सो 3 ले 3 × 1 = 3 यहाँ 2 भयो। भनेपछि दिस इज क्वेसन, क्वेसनमा 1 छ हामीसँग र अनि रिमाइन्डरमा 2 आयो यहाँ। ठिक छ, अब यो भ्यालु क्याल्कुलेट गर्नु पर्यो। देश T1 5 माइनस 1 × -9 भनेको +9 भयो, 5 + 9 भनेको 14 आयो यहाँसम्म। ठिक छ, पर्फेक्ट, 14 आयो। अब हामी के गर्छौँ त, फेरि यसलाई सिफ्ट गर्छौँ। 3 2 अनि -9 14 आयो यहाँसम्म। ठिक छ, अब हामी के गर्छौँ, 3 लाई 2 ले डिभाइड गर्छौँ, 2 × 1 = 2 यहाँ 1 आयो। क्वेसन 1 रिमाइन्डर 1, क्वेसन 1 रिमाइन्डर 1 आयो। अब यो भ्यालु क्याल्कुलेट गरौँ, -9 ओके -9 -1 × 14। ठीक छ, -9 × 1 × 14 भयो। कति आउने भयो त, यो भने -23 आउने भयो। ठिक छ, 14 मा 26 3 23 पर्फेक्ट, -23 आयो यहाँ। अब फेरि यसलाई हामी सिफ्ट गरौँ, यहाँ 2 आयो, यहाँ 1 आयो, यहाँ 14 आयो, यहाँ -23 आयो यहाँसम्म। ठिक छ, अब के गर्ने, हामी अलिकति गन्जागोल देखिन थालेछ। ओके, अब एन्सर आउन आँटिसक्यो। अब 2 लाई 1 ले डिभाइड गर्नु पर्यो, 2 लाई 1 ले डिभाइड गर्नु पर्यो। कति आउँछ, 2 × 1 = 2 सो रिमाइन्डर 0 आयो, क्वेसनमा 2 आयो, क्वेसनमा 2 आयो, रिमाइन्डर 0 आयो, रिमाइन्डर 0 आएपछि अब हाम्रो एन्सर अलमोस्ट आइसक्यो। अब हामीले यहाँको भ्यालु क्याल्कुलेट गरौँ, कति हुन्छ यहाँको भ्यालु भनेको दिस 14 - 2 × -23 टू इंटू माइनस 23 गर्दाखेरि 46 14 प्लस 46 भनेको 60 आउँछ पर्फेक्ट 60 आएको छ त्यही भ्यालु आउनुपर्छ जुन चाहिँ हाम्रो ओरिजिनल भ्यालु थियो। अब यो रिमाइन्डर 0 आइसक्यो अब हामी के गर्छौं त शिफ्ट गर्छौं एकचोटीलाई 1 0 अनि 14 गयो यहाँ -23 र अनि यहाँ 60 आयो ठीक छ। हामीले यो शिफ्ट चाहिँ गर्छौं अब यो डिवाइड गर्न मिल्छ त मिल्दैन नि त 1 लाई 0 ले डिवाइड गर्ने भन्ने कुरा भएन नि त हो यहाँ थिम आइसक्यो अब हामी स्टप गर्छौं र अनि यो बेलामा t1 को भ्यालु जुन छ यो भ्यालु चाहिँ हाम्रो मल्टिप्लिकेटिभ इन्भर्स हुन्छ मतलब यो यसको भ्यालु हुन जान्छ तर यो त नेगेटिभमा आयो त्यसैले अब हामी यसलाई के गर्छौं त पोजिटिभ बनाउनलाई यसलाई हामीले पोजिटिभ बनाउनको लागि 60 सँग 60 प्लस -23 गर्छौं यो भने कति आउँछ त हाम्रो 37 आउँछ ठीक छ। यसरी हाम्रो d को भ्यालु 37 आएको र यो भ्यालु भनेको त्यो भ्यालु हो जुन चाहिँ यस्तो हुन्छ e इन्टु d मोड 60 गर्दा अब 1 आउनु पर्छ ठीक छ। यो भ्यालु भने त्यो भ्यालु हो तपाईले अब 13 इन्टु 37 मोड 60 गर्नु भयो भने 1 आउँछ ठीक छ मतलब त्यसलाई डिवाइड गर्नु भयो भने रिमाइन्डर 1 आउनु पर्छ यसरी हुन्छ त्यसैले हाम्रो डिस्क्रिप्सन की चाहिँ यसरी आयो ठीक छ। सो दिस इज अल अबाउट एक्सटेन्डेड यूक्लिडियन एल्गोरिदम to find the multiplicative inverse of the inverse modulus. Thank you.